नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले टमाटरको गालेको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि त हामीलाई टमाटर चाहिन्छ। मैले आधा किलो टमाटर धोइवरी लिएको छु, अदुवा तासिवरी, लसुन, हरियो खोर्सानी पनि लिएको छु अचार बनाउनको लागि। अब चाहिँ हामीले लामो लामो पारेर काट्नुपर्छ लसुनलाई। यसरी अदुवा लसुन खुर्सानी हालेको अचार चाहिँ असाध्यै मिठो हुन्छ टमाटरको। ल, मैले काटेर पनि सकिसकेँ लसुनलाई। अब अदुवा पनि काट्नुपर्छ लामो लामै पारेर। ल, अदुवा पनि मैले काटिसकेँ। अब खोर्सानी काट्नुपर्छ। मैले चाहिँ दुई दुईवटा पारेर काटेको छु खोर्सानी। अब हजुरहरूले कत्तिको पिरो खानुहुन्छ, कति लाउनु मन लाग्छ त्यही अनुसार लाउनु होला। मैले चाहिँ कौसीमा रोपेको खोर्सानी हो, गमलामा, बाल्टीहरूमा रोपेको, जारमा रोपेको छु। हेर्नुहोस् त कस्तो राम्रो छ खोर्सानी पनि। अब टमाटर काट्नुपर्छ। टमाटर चाहिँ पाकेकै लिनु होला, काट्नुपर्छ। हामीले चाहिँ घाममा सुकाउनुपर्छ। अब अहिले पानी पर्ने मौसम छ, त्यस कारणले गर्दा पानी घाम लाग्ने बेलामा चाहिँ घाम लाग्ने हेरेर चाहिँ काट्नुपर्छ। मैले चाहिँ घाम लागेको दिन काटेँ, तर एक घाम मात्रै सुकाएँ मैले। थालमा राखेको छु सबै। मिठो हुन्छ यसरी बनाएको अचार चाहिँ, ठक्क खानासँग खाँदा। अब हामीले अचार पिसिरहनु पर्दैन, थपक्कै बयमबाट झिकेर अचार टट्ट अमिलो पिरो हुन्छ, खानु मिठो हुन्छ खानासँग। ल, हेर्नुहोस् त मैले काटेर पनि सकिसकेँ। अब सुकाएँ घाममा, एक घाम सुकाएको यतिको भएको छ, पानी अलिअलि सुकिसकेको छ। अदुवा लसुन सुकाएँ, खोर्सानी पनि सुकाएँ, यतिको सुक्यो भने हुन्छ। अब मैले प्यान बसाइसकेँ। अब धनियाँ एक चम्चा, जिरा एक चम्चा, सोप आधा चम्चा। अब भुट्नुपर्छ हामीले चलाएर। यसरी बयममा राखेको अचारहरू चाहिँ यसरी मसाला भुटेकै मिठो हुन्छ। सर्स्यु दुई चम्चा, हजुरहरूले तोरी नै दुई चम्चा राख्दा पनि हुन्छ। मैले चाहिँ ग्यास बन्द गरी ओरी नै राख्छु, नभएदेखि छिट्टो डढ्छ सर्स्यु तोरी चाहिँ। ल, हेर्नुहोस् त मैले ग्यास बन्द गरिसकेँ। अब चाहिँ म प्लेटमा खन्याउँदैछु सेलाउनको लागि। अब सेलाएपछि चाहिँ हामीले पिस्नुपर्छ। मैले एउटा बटुकोमा खनाइसकेको छु, सेलाइ पनि सक्यो। अब म मिक्सी जारमा पिस्नको लागि राख्दैछु। अब हामीले पिस्नुपर्छ। हेर्नुहोस् त पिसेर पनि सकिसकेँ। मसिनै हुनुपर्छ अचारलाई चाहिँ। अब बटुकोमा म खन्याउँदैछु। अब चाहिँ हामीले अचार बनाउनको लागि एउटा बाउलमा खनाउनुपर्छ। अब चाहिँ हामीले अघि काटेको खोर्सानी, अदुवा, लसुन, कति पिसेको अचार खानु, यसरी हामीले बयममा गालेको अचार पनि बनाएर खाँदा मिठो हुन्छ। नुन स्वाद अनुसार, अमिलोमा चाहिँ अलिक बढी नै लाउनुपर्छ। बेसार आधा चम्चा। अब अघि पिसेको यो चाहिँ जिरा, धनियाँ, तोरी, सोप हो। मैले चाहिँ सबै नै लगाएको छु, मसला धेरै नै मिठो हुन्छ अचारमा। अब यो चाहिँ सर्स्युको तेल हो, हजुरहरूले तोरीको तेल लाउँदा पनि हुन्छ, सर्स्युको लाउँदा पनि हुन्छ। सनफ्लावरहरू चाहिँ नलाउनु होला, मिठो हुँदैन अचार।
तताएर लाउनु मन लाग्छ नि, तताउँदा नि हुन्छ। मैले चाहिँ काँचै लगाएको हो। अब मजाले मोल्नु पर्छ मसलाहरू सबैतिर लाग्ने गरेर। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। अब हामीले दिनै घाममा राख्नुपर्छ, यो बयममा हालेर अनि सुकाउनु पर्छ। एक हप्ता जति भएपछि खानु मिल्छ। अनि टक्कसँगले खानासँग खाँदा असाध्यै मिठो हुन्छ। यो चाहिँ मैले अकबरीको पेस्ट राखेको बोतल हो, म यसमै भरेर राख्दैछु। घाममा सुकाउनु पर्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला। साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।